नमस्कार। आज फेरि प्रेस भेला मार्फत हामी हाम्रो आगामी जुन चाहिँ कार्यक्रम छ त्यो कार्यक्रम सम्बन्धमा अनि कार्यक्रमसँग सम्बन्धित जति पनि विषयहरू छ ती विषयहरूलाई प्रश्न पार्नको निम्ति हजुरहरू समक्ष उपस्थित भएको छौँ। सर्वप्रथम हामीले जुन चाहिँ कार्यक्रम घोषणा गरेको छौँ नोभेम्बरमा, त्यो कार्यक्रम थियो गोर्खाल्यान्ड सत्याग्रह। अनि त्यो सत्याग्रहको एउटा पछाडि लुकेको कतिवटा कारणहरू थियो, त्यो कारणहरूलाई आज हजुरहरू समक्ष राख्नको निम्ति अगाडि आएका छौँ। जसरी तपाईँलाई थाहै छ, गोर्खा लिगले सुरुदेखि नै डिबेटमा विश्वास राख्छ। अनि हामीलाई लाग्छ जब कुनै राजनीतिक कार्यक्रम हुन्छ, यो पछिल्लो सालहरूको तितो अनुभव हामीहरूसँग छ, त्यही कारणले गर्दा हुनसक्छ प्रशासनमा पनि एउटा खलबली मच्चिन्छ होइन। तर त्यो त्यसरी खलबली मच्चिनु पर्ने, गोर्खा लिगले कार्यक्रम घोषणा गर्दा त्यो हिंसा भड्किन्छ भन्ने खालको विचारधारा नराखेको हामीलाई राम्रो लाग्छ, किनभने हामी तर्कमा विश्वास राख्छौँ, हामी नन भाइलेन्समा विश्वास राख्छौँ। यो कुरो हामी आश्वस्त गराउन चाहन्छौँ प्रशासनलाई। त्यसै कारणले गर्दा जुन चाहिँ हाम्रो अहिलेको कार्यक्रम छ, यो गोर्खाल्यान्ड सत्याग्रह क्याम्पेन अथवा भनौँ वेयर इज माई फन्डामेन्टल राइट्स भन्ने एउटा क्याम्पेन पदयात्राको माध्यमबाट सुरु गर्दैछौँ। त्यसको जानकारी हामीले यहाँ तपाईँहरूलाई दिन चाहन्छु। अनरेबल सिएम हाम्रो स्टेटको, अनि यहाँको डिएम, सेक्युरिटी एडभाइजर अजित डोबल, अनि पिएम, एचएम, यी सबै ठाउँहरूमा हामीले इन्टिमेसी कार्यक्रमको पहिल्यै पठाइसकेको छौँ इमेलको माध्यमबाट। अनि कार्यक्रमको विषयमा लगभग धेर थोर जानकारी हामीले उहाँहरूलाई गराएका छौँ। अनि त्यस कारणले गर्दा यो विषयमा कार्यक्रम सम्बन्धमा कम्प्रिहेन्ड भएर अलिकति माहौल बिग्रिन्छ, कानुन व्यवस्थामा यसले धक्का पर्छ भन्ने खालको गलतफहमी र त्यो जुन चाहिँ गलत सोच छ त्यो नराखिदिएको हामीलाई राम्रो लाग्नेछ। अब किन यो कार्यक्रमहरू गर्नु पर्यो त भन्ने विषयमा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। विशेष के हो भने केन्द्र सरकारको दुवैवटा सरकारको विरुद्धमा हाम्रो ग्रिभेन्सेस छ। दुवैवटा सरकारले जुन प्रकारले यो देशको सुरक्षा अनि अखण्डतासँग सम्बन्धित क्षेत्रमा जुन एडमिनिस्ट्रेटिभ गल्तीहरू गरिरहेछ, राजनीतिक गल्तीहरू गरिरहेछ, त्यो गल्तीहरूले देशलाई धक्का पर्छ भन्ने गुनासोहरू पर्याप्तै छ। यो फर्स्ट के हो भने सर्वप्रथम हिजो मात्रै, अस्ति मात्रै, भर्खरै हाम्रो सांसदले गर्नुपर्ने काम आसामबाट, आसामको सांसद जो सांसद चाहिँ गोर्खा बाहुल क्षेत्रबाट नै निर्वाचित हुनुभएको गौरव गोगोईज्यूले सोधिएको प्रश्नमा, यहाँको पर्मानेन्ट पोलिटिकल सल्युसन सम्बन्धमा सोधिएको प्रश्नमा उत्तर पाउनु भएको थियो। यही काम हामीले सांसदलाई गर्नुपर्छ भन्दा सांसदले दुनियाँभरको बानाबाजी गर्नुभयो। अनि सांसद हो भाजपाको, अनि भाजपाको सरकार केन्द्रमा छ, अनि उत्तर आएको छ यस्तो खालको, जुन उत्तरहरूलाई चाहिँ जबरजस्ती बिपी बजगाई जस्ता अनि निरज जिम्बा जस्ता व्यक्तित्वहरूले, जनप्रतिनिधिहरूले फेरि एकपल्ट त्यसलाई क्यापिटलाइज गरेर त्यसलाई राम्रो बनाउने अनि जनतालाई भ्रमित पार्ने काम गरिरहेका हामीले बुझेका छौँ। तपाईँहरूलाई त्यस कारण म भन्न चाहन्छु, हामी कहाँनिर डिफर गर्छौँ ओपिनियनमा भन्दाखेरि चाहिँ यो चिठी सम्बन्धमा, चिठीमा 4वटा प्रश्नहरू थियो। 4वटा प्रश्नहरूमा पहिलो प्रश्न त थियो प्रोभाइड स्टेटस अफ पर्मानेन्ट पोलिटिकल सल्युसन रिलेटेड टु गोर्खाज इन वेस्ट बेङ्गल। वेस्ट बेङ्गलमा बसोबासो गर्ने जुन चाहिँ गोर्खाजहरू छ, उनीहरूलाई जुन अधिकारीले 2019मा प्रमिस गरिएको थियो पर्मानेन्ट पोलिटिकल सल्युसनको, त्यसको स्टेटस कहाँ छ भनेर चाहिँ क्वेसन गरेको थियो। त्यसको आन्सर क्लियर रूपमा छैन, जबकि ए टु ई भनेर एउटै आन्सर दिएको छ। त्यो आन्सरभित्र तपाईँले त्यसको स्टेटस थाहा पाउनु हुँदैन, कहीँ पाउँदैन। स्टेटस कहाँ पुग्यो, पिपिएसको जुन चाहिँ हुने प्रोसिजर छ त्यो कहाँ पुग्यो भन्ने यहाँ क्लियरली मेन्सन छैन। अर्को क्वेसन छ वेदर द गभर्मेन्ट क्यान प्रोभाइड द डिटेल्स अफ द ट्रिपार्टाइट टक्स। ट्रिपार्टाइट टक्सको डिटेल्स सोधिएको थियो, त्यो पनि दिएको छैन। डिटेल्स भनेको त मिनट हो, पछिल्लो आरटिआईमा मिनट्सको त पोल खोलिसकेको छ, मिनटै छैन, लेखिएको छैन, इस्यु गरेको छैन भनिँदैछ भनेदेखि त्यो मिनट नभएको मिटिङको जबरजस्ती ग्लोरिफाई गरेर फेरि यहाँ 1-2जनाले अर्को पालि पनि एमएलए हुन्छु भनेर सोचिरहेको छ, त्यो चाहिँ गलत हो। एउटा दुईटा मान्छे एमएलए हुनुभन्दा महत्त्वपूर्ण चाहिँ यहाँको जनताको जनाकांक्षा फत्ते हुनु चाहिँ महत्त्वपूर्ण कुरो। यो कुरो उहाँहरूलाई जानकारी हुनु जरुरी कुरा हो। अर्को छ मेजर क्लेम्स एन्ड डिमान्ड्स अफ द पार्टिज इन्भल्भ एन्ड द मेजर डिसिसन्स अराइभ्ड एट। त्यो मिटिङमा ट्रिपार्टाइट टकमा कुन कुन पार्टीले के क्लेम गर्यो, के डिमान्ड्स राख्यो, त्यसको डिटेल्स मागिएको थियो। अनि त्यो डिस्कसन कहाँसम्म पुग्यो, उनीहरूले डिमान्ड राखेपछि त्यसको रेस्पोन्स के भयो, कुन चाहिँ डिसिसनमा आइपुग्यो भन्ने विषयमा थियो। त्यसको पनि आन्सर छैन। कसले के डिमान्ड राख्यो भन्ने आन्सर छैन।
तर पिआइबीको इन्फर्मेसनले भन्दैछ राजु विष्टज्यूले त जिटिएको इलेक्सन, म्युनिसिपालिटीको इलेक्सन, पञ्चायतको इलेक्सन राख्यो भनेर पिआइबीले रिभिल गरिसकेको छ। अब यहाँ फेरि ढाँटिने काम भयो। अर्को भनेको छ वेदर द गभर्मेन्ट हैज सेट अ डेडलाइन फर कन्क्लुडिङ द ट्रिपरटाइट टक एन्ड इम्प्लिमेन्टिङ अ म्युचुअली एग्रिड अपन पर्मानेन्ट पोलिटिकल सल्युसन। यो ट्रिपरटाइट टकको डेडलाइन कहिले हो? यो ट्रिपरटाइट टक कहाँ गएर टुङ्गिन्छ अनि कहिले चाहिँ म्युचुअली अग्रिड कन्स्टिट्युसनल एउटा के भन्छ पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ? त्यसको डेडलाइन के हो भनेर सोधेको छ। त्यसको डेडलाइन पनि दिएको छ नि उत्तरमा के छ भन्दाखेरि दि अलराउन्ड डेभलपमेन्ट अफ गोर्खास इन्क्लुडिङ दोज लिभिङ इन वेस्ट बेङ्गल इज वान अफ द टप प्रायोरिटिज अफ द गभर्मेन्ट। ठिकै छ, यो गभर्मेन्टको टप प्रायोरिटी छ अरे यसमा। यदि गोर्खाज इन्क्लुडिङ दोज लिभिङ इन वेस्ट बेङ्गल भन्दैछ भने गोर्खाज भनेको चाहिँ अल ओभर गोर्खाको कुरा गरेको। अनि भारतभरि छरिएर बसेको गोर्खाको त डेभलपमेन्ट त इस्यु होइन, उसको त राष्ट्रिय चिनारी हो, अलग राज्य हुनुपर्ने हो, टप प्रायोरिटिजमा छ भनेपछि यहाँ दुईटा सेक्सनलाई राखिएको छ। एउटा वेस्ट बेङ्गलमा बस्ने गोर्खाज, त्यहाँदेखि अल ओभर इन्डियामा बस्ने गोर्खा। यो दुईटा गोर्खाहरूको अलग अलग मुद्दा हो। अल ओभर गोर्खाको मुद्दा चाहिँ हो अलग राज्य हुनसक्छ। यहाँको गोर्खाहरूले डेभलपमेन्ट माग्छ, डेभलपमेन्ट भन्छ, त्यो डेभलपमेन्ट हुनसक्छ। फेरि यहाँ इन अ मिटिङ विथ द रिप्रेजेन्टेटिभ्स अफ गोर्खाज, यो अल ओभर गोर्खाजको रिप्रेजेन्टेटिभ कसरी भयो? बिपी गजराई, आरबी राई, यो भाजपाको यसम्यानहरू मात्रै भारतभरि छरिएर बसेको गोर्खाजको रिप्रेजेन्टेटिभ कसरी भयो? त्यहाँ ठुलो प्रश्न चिन्ह खडा हुन्छ। अनि यसरी नै लट्याउने कुरो हुँदैछ। उनीहरूलाई हामी खुदै पनि गोर्खाजको रिप्रेजेन्टेटिभ मान्दैनौँ, यहाँकै स्टेक होल्डरहरू भएर हामी मान्दैनौँ उनीहरूलाई। कसरी मान्नु? बिपी बजगाई हिजो अस्ति मात्रै भाजपामा आएको एमएलए भयो। निरज जिम्बा जेएनएलएफको एमएलएको उयो एमएलए चाहिँ भइरहेछ भाजपाको। आरबी सर, विकास राई, यिनीहरूको के राजनीतिक अस्तित्व छ? कसरी उनीहरूले भारतभरि छरिएर बसेको गोर्खाजहरूलाई प्रतिनिधित्व गर्छ? त्यसै पनि गुनासो आइरहेको छ। यहाँभन्दा धेर गोर्खा आसाममा छ, आसामको गोर्खाहरूले मन दुखाउँदैछ, प्रेस भेला मार्फत भनेको बारम्बार भनिँदैछ। यसरी लट्याउने काम हुँदैछ। इट वाज मेन्सन दैट द एस्पिरेसन अफ द पिपल वुड बी मेड विदिन द कन्स्टिट्युसनल फ्रेमवर्क एन्ड कन्सल्टेसन विथ द गभर्मेन्ट अफ वेस्ट बेङ्गल। अब यो अल ओभर इन्डियामा बस्ने बसोबासो गर्ने गोर्खाहरूको चाहिँ एस्पिरेसनको कुरा गरेको हो भने वेस्ट बेङ्गल गभर्मेन्टले सोध्नु किन पर्यो? आसामको गोर्खाहरूको के अरे पर्मानेन्ट पोलिटिकल सल्युसन गर्नुको लागि, उनीहरूको अल अराउन्ड डेभलपमेन्ट गर्नुको लागि माथि भनेको अनुसार वेस्ट बेङ्गल गभर्मेन्टले सोध्नु किन पर्यो? हाम्रो डेभलपमेन्टको लागि सोध्नु पर्यो होला। यो पुरा भ्रामक यो उत्तर दिएर अझै राजनीतिक खिर पकाउँछु भन्ने खालको यो भाजपा सरकारको जुन चाहिँ नीति छ, यसको हामी विरोध गर्छौँ। यस्तो संवेदनशील ठाउँमा यस्तो के भन्छ नकारात्मक तरिकाले राजनीतिक निर्णयहरू लिइन्छ भने त्यसको चाहिँ स्वागत हुँदैन, त्यसको विरोधै हुन्छ। अनि त्यसकै विरोधमा वेयर इज माई फन्डामेन्टल राइट्स भन्ने क्याम्पेन चाहिँ। किनभने फन्डामेन्टल राइट्सको अन्तिम जुन चाहिँ राइट छ, संवैधानिक समाधान, कन्स्टिट्युसनल रेमेडिज, त्यो रेमेडिज दिएको खै अहिलेसम्म? जिटिए पनि कन्स्टिट्युसनल रेमेडी होइन। अनि हामीले कन्स्टिट्युसनल रेमेडिजै मागेको माग्नु चाहिँ, अलग राज्य त कन्स्टिट्युसनल रेमेडिज हो, तर उनीहरूले दिनु चाहेकै छैन अहिलेसम्म। जिटिए अनकन्स्टिट्युसनल चिजलाई राखिरहेको छ अहिलेसम्म, अनि त्यसको पनि इलेक्सन हुँदैन। त्यो झन् अनकन्स्टिट्युसनल कुरा हो। यो सब चिजहरूमा हाम्रो संवैधानिक अधिकारको पनि हनन केन्द्र सरकारले गरेको छ भन्ने हामीलाई, हाम्रो मौलिक अधिकार, हाम्रो फन्डामेन्टल राइट्स हनन भएको छ भने केन्द्र सरकारलाई मेसेज दिनु जरुरी छ। त्यही पनि यस्तो ठाउँमा जुन ठाउँ चाहिँ देशको राष्ट्रिय सुरक्षासँग सम्बन्धित छ, 4-4वटा अन्तर्राष्ट्रिय सीमा छ, 7वटा राज्यलाई जोड्छ यो ठाउँले। यो ठाउँको परिस्थिति यसरी माहौल बनाउनु भनेको गलत कुरा हो र देशको सुरक्षा अनि अखण्डताको दृष्टिकोणले पनि। त्यसै कारणले गर्दा हामीले यो क्याम्पेनमा हाम्रो देशको सुरक्षा सल्लाहकार अजित डोभालज्यूलाई यहाँबाट पत्रचार गर्नेछौँ। यो पत्रमा हामीले विभिन्न पोइन्टहरू लेखेर राखेका छौँ जुन चिजहरू चाहिँ सिधा देशको सुरक्षासँग सम्बन्धित छ, होइन? किन यो ठाउँ चाहिँ इकोनोमिकली डिप्राइभ छ, त्यसै कारणले त यहाँबाट पलायन हुन्छ मान्छेहरू। एउटा गाउँबाट 60जना 70जना मान्छे दिल्ली मुम्बईमा गएर काम गर्नु बाध्य छन्। किन यस्तो हुँदैछ? बेसिक डेभलपमेन्टल इस्युज किन छ? किन नेताहरूले आफ्नो पैसाले डोजर बोकेर कुदिँदैछ? जिटिए यहाँ भएको नभएको के भयो? त्यो डिएम भएको नभएको के भयो? यो ब्लक अफिसहरू भएको नभएको के भयो? यदि हाम्रै मान्छेले गोजीको पैसा लाएर डोजर लिएर बाटो खन्नु हो भने यो ब्लक अफिसहरूको काम के भयो? यो गभर्मेन्ट इन्स्टिट्युसनहरूको काम के भयो? अन्त किन हामीले यो डेभलपमेन्टल इस्युज हो नि त, यो त यस्तो संवेदनशील ठाउँमा किन हुँदैछ? यो बेसिक चिज निडहरूदेखि किन हामीले डिप्राइभ राखिँदैछ यस्तो ठाउँमा? किन ऱ्याम्पैच करप्सन छ? करप्सनको एउटा इक्जाम्पल दिन्छु रिसेन्ट तपाईँलाई। यो जिटिएमा जुन चाहिँ रिलिफ फन्ड उठाइएको थियो त्यसको हिसाब खै? जब गोर्खा लिगले हिसाब माग्यो त्यसको ब्याङ्क स्टेटमेन्ट दिनुपर्छ भन्यो, उठाउने मान्छे अनित थापा,
उसले भन्छ एचडिएफसीमा छ। प्रश्न सोधिएको प्रिन्सिपल सेक्रेटरीलाई, प्रिन्सिपल सेक्रेटरीले भन्दैछ सेन्ट्रल ब्याङ्क अफ इन्डियामा छ। दुईटाको उत्तरै मिलेको छैन। यहाँ त करप्सन भएको सिधा खुला देखा पर्दैछ। अनि हामीले मागेको ब्याङ्क स्टेटमेन्ट हो, पैसा छ भनेर उत्तर मागेको होइन। त्यो उत्तर पनि सही आउँदैन, ब्याङ्क स्टेटमेन्ट दिनु मानेको छन्। ऱ्याम्पेज करप्सनको एउटा उदाहरण हो यो। त्यस्तो करप्सन कति छ? यो संवेदनशील ठाउँमा किन यस्तो करप्सनलाई अडिट हुँदैन? अडिट नहुनुको कारण यस्तो करप्सन हुन्छ। सजिलो छ नेताहरूलाई। अन्त यो यस्तो संवेदनशील ठाउँमा राम्रो कुरो होइन भनेर हामीले पत्रचार गर्ने एउटा क्याम्पेन सुरु गरेको छौँ। हाम्रो सत्याग्रहको एउटा हिस्सा हो। अन्त फ्रस्ट्रेटेड युथ छ, जुन फ्रस्ट्रेटेड युथलाई कुनै पनि ढङ्गमा एन्टी नेसनल एलिमेन्टको हातमा परेको खण्डमा देशको निम्ति राम्रो होइन, त्यति बेला दोस्याउनु देशले यहाँ क्षेत्रलाई पाउँदैन। देशको आफ्नै गलत नीतिहरूले गर्दा यो चिज हुने सम्भावना देख्छौँ हामीले। यो सम्भावनाहरूलाई दूर गर्नुको निम्ति यहाँको समाज युवालाई बलियो राख्नु अति आवश्यक छ। अनि केही कुरो हामी पत्रचार मार्फत भन्नेछौँ। अनि जुन चाहिँ हाम्रो फन्डामेन्टल राइट्सको अर्को अंश छ त्यो चाहिँ हो सांस्कृतिक शैक्षिक अधिकार। यहाँ सांस्कृतिक अधिकार कहाँ छ? भाषा भनेको हाम्रो संस्कृतिको एउटा हिस्सा हो। नेपाली भाषा भनेको हाम्रो संस्कृतिको एउटा हिस्सा हो। त्यो भाषामाथि अतिक्रमण हुँदा जबरजस्ती 17 मा पनि आन्दोलन भयो। यो पालि पनि जानी होस् अन्जानमा होस्, फेरि के भन्छ सरकारी जागिरको निम्ति बङ्गाली भाषा सिक्नु आवश्यक छ भन्छ। फेरि त्यही मिटिङमा सुश्री ममता ब्यानर्जी हाम्रो चिफ मिनिस्टरले भन्नुहुन्छ कि सरकारी नोकरी गर्नेले लोकल भाषा जान्न जरुरी छ। अनि लोकल भाषा जान्यो भने समस्या बुझिन्छ, जेनरल पब्लिकको भनिन्छ। उसो भए हाम्रो लोकल ल्याङ्ग्वेज नेपाली हो। के डिएम उहाँले नेपाली बुझ्ने पठाइदिनु भएको छ? के यहाँनिर बिडिओ अफसरहरू जति पनि छ नेपाली बुझ्ने पठाइदिनु भएको छ? त्यही सिएम ममता ब्यानर्जीले भनेकै क्राइटेरियामा हामीलाई छिराउनु हो भने त लोकल ल्याङ्ग्वेज जान्नु जरुरी छ। यहाँको सिएम डिएमहरूले, यहाँको बिडिओ र डिएमहरूले त्यो पनि छैन। हामी चाहन्छौँ अब हामीले जति सक्दो बिडिओमा होस् कुनै पनि सरकारी दफ्तरहरूमा नेपाली प्रयोगमा ल्याउँ भनेर। अनि त्यसको निम्ति हामीले पत्रचार गरिसकेको छौँ डिएमलाई हिजो मात्रै। अनि प्रिन्सिपल सेक्रेटरीलाई पनि आधिकारिक रूपमा नेपाली भाषा चाहिँ 1961 सालमा नै बङ्गालको लेजिस्लेटिभ एसेम्ब्लीले यहाँको लोकल अफिसियल ल्याङ्ग्वेज हो भनेर एक्सेप्ट गरिसकेको। त्यसकै आधारमा तपाईँहरूले अब नेपाली भाषा प्रयोगमा ल्याउनुपर्छ। आधिकारिक चिठीहरूमा र आधिकारिक जति पनि चिठी चपेटा हुन्छ, कम्युनिकेसन हुन्छ, त्यो नेपाली हुनुपर्छ भनेर हामीले ज्ञापन चढाइसकेको छौँ। त्यसको निम्ति पनि एउटा क्याम्पेन हुनेछ। अनि यो जुन चाहिँ चिठी छ यो चाहिँ हामी पदयात्राको क्रममा जनतालाई जनाउँदै यो चिठी उहाँहरूको नाममा पोस्ट गर्नेछौँ। उहाँहरूले नै सहभागिता जनाउनु हुनेछ। अनि अर्को कुरो समानताको अधिकार, हाम्रो फन्डामेन्टल राइट्स कहाँतिर हनन हुँदैछ? यदि मात्रै बङ्गाली भाषा जान्नेलाई टप प्रायोरिटीमा राख्यो भने गभर्मेन्ट जबको निम्ति वेस्ट बेङ्गलमा, हामी बङ्गाली भाषा नजान्ने त त्यसै पनि डिप्राइभ भयौँ। यहाँ इक्वालिटी कहाँ छ? इक्वल अपर्च्युनिटिज कहाँ भयो? यहाँ एउटा भाषा जान्नेलाई मात्र भयो नि त। जबकि यही ठाउँमा यही राज्यभित्र अर्को भाषा जान्ने एउटा जिल्लामा बहुसङ्ख्यक भएर बसेको छ। उनीहरूले कहाँ जानु? यो समानताको जुन चाहिँ अधिकार छ त्यो पनि हनन भएको छ। त्यसै कारणले यो क्याम्पेनको नाम, यो सत्याग्रहको जुन चाहिँ मेन कन्सेप्ट छ त्यो चाहिँ हो वेयर इज माई फन्डामेन्टल राइट्स, जसको नाममा हामीले पत्रचार गरिसकेका छौँ। अनि अर्को कुरो के हो भने कार्यक्रमको जुन चाहिँ ढाँचा हुनेछ, हामी पदयात्रा गर्नेछौँ। पदयात्रा सँगसँगै हामी एउटा हिन्दी अथवा नेपाली ब्लग दुईटै प्रकारको ब्लग चलाउनेछौँ, जसको माध्यमबाट हामी विभिन्न मिडियाहरूकै माध्यमबाट पनि हाम्रो कार्यक्रमको रूपरेखा अनि हाम्रो कार्यक्रमको क्रममा के गर्दछ त्यो चिजहरू हामी रिपोर्ट गर्नेछौँ, जनता समक्ष राख्नेछौँ। अनि सबैभन्दा कार्यक्रमको सबैभन्दा एकदम प्रमुख आकर्षण चाहिँ हुन्छ लघु नाटक। अनि हामी गाउँ गाउँमा गएर रुरल एरियाजमा गएर हामी यो लघु नाटक प्रदर्शन गर्नेछौँ। लगभग 3 महिनाको यो सत्याग्रहमा हामीले सेग्रिगेट गरेर एक महिनाको राख्नेछौँ। अनि 1 महिनाको फर्स्ट हुन्छ यही सत्याग्रह कार्यक्रम वेयर इज माई फन्डामेन्टल राइट्स भन्ने। अनि आउने कार्यक्रमहरू हामी बिस्तारो घोषणा गर्नेछौँ। अनि यसको साथसाथै जति पनि जनसाधारणहरूले भोलि 17 तारिक हाम्रो पार्टी अध्यक्ष श्रीमती भारती तामाङको प्राङ्गणदेखि सुरु हुने यो जुन चाहिँ सत्याग्रह पदयात्रा छ त्यसमा जति पनि जनसाधारणहरू हुनुहुन्छ, हो हाम्रो अधिकार हनन भएको छ, हो हाम्रो आकाङ्क्षालाई आधार बनाएर भोट माग्ने मात्र काम भएको छ, अब हामी जाग्नुपर्छ, हामीमा राजनीतिक चेतना आउनुपर्छ भन्ने प्रकारको यदि अवधारणा छ भने कसैले पनि हाम्रो यो सत्याग्रह जुन चाहिँ पैदल यात्रा छ त्यसमा भाग लिन सक्नुहुनेछ। हामी आह्वान गर्छौँ शिक्षित
जमातदेखिको लिएर सम्पूर्ण तहका तबकाका व्यक्तित्वहरूलाई हामी भोलिको कार्यक्रममा सहभागी बनिदिने आग्रह गर्दछौँ। सुरु हामी गर्नेछौँ 5 देखि 10 जनाले मात्र, किनभने हाम्रो कार्यक्रममा कलाकारहरू पनि सम्मिलित हुनुहुन्छ। उहाँहरूले पैदल यात्रा गर्नुहुन्न, उहाँहरू गाडीमा जानुहुन्छ। हामी जुन पार्टीको सेन्ट्रल कमिटीको 5 देखि 10 जनाको मेम्बर छौँ, यो सानो नम्बरमै हामी प्रोटोकल, यो कोरोनाको प्रोटोकल मेन्टेन गरेर नै हामी पदयात्रा सुरु गर्नेछौँ हाम्रो अध्यक्षको प्राङ्गणदेखि। अनि यसको साथसाथै कसैले पनि यो सत्याग्रहको जुन चाहिँ कार्यक्रम छ त्यसमा सहभागी बन्न सक्ने हामी यहाँबाट घोषणा पनि गर्दछौँ अनि आह्वान पनि गर्दछौँ, आउनुहोस् हामी एकमुष्ट भएर आफ्नो अधिकारको निम्ति अगाडि बढौँ। अनि अर्को के हो भने यो कार्यक्रमको क्रममा हामीलाई विभिन्न प्रकारको आर्थिक खाँचोहरू पर्न जान्छ, त्यसको निम्ति पनि हामी खुला रूपले यहाँबाट आग्रह गर्न चाहन्छौँ। जसलाई पनि यो कार्यक्रमको महत्त्व विषय लिएर यो कार्यक्रमलाई महत्त्वपूर्ण ठान्नुहुन्छ, यी उहाँ सम्पूर्ण महानुभावहरूलाई आर्थिक सहयोगको निम्ति नि यथाशक्ति अथवा स्वेच्छाले जति पनि सहयोग दिन चाहनुहुन्छ यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद।